नेकपा एमालेका अध्यक्ष केपी ओलीले उपाध्यक्ष भीम रावलले अध्यक्षमा उम्मेदवारी घोषणा गरेर आफूप्रति आदर सम्मान र स्नेहभाव देखाएको बताउनुभयो। मंगलबार काठमाडौँमा सम्पादकहरूसँगको अन्तर्क्रियामा उहाँले उपाध्यक्ष रावलले अध्यक्षमा उम्मेदवारी दिएर आफूलाई सम्मान गरेको र त्यसबाट आफू प्रभावित भएको पनि बताउनुभयो। अध्यक्ष ओलीले आफू अध्यक्षमा नउठे हुन्थ्यो भन्ने बाहिरका केही मानिसहरूको सुझाव रहेको पनि उल्लेख गर्नुभयो। उहाँले लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्वमा आउने कुरालाई आफूले नरोक्ने पनि स्पष्ट पार्नुभयो। पार्टीको पदाधिकारी वा केन्द्रीय समितिमा आउनेहरूलाई आफूले कुनै दबाव र प्रभावमा नपार्ने अध्यक्ष ओलीको भनाइ थियो। उहाँले सर्वसम्मतिमा वा सबैभन्दा बढी मत ल्याएर निर्वाचित हुने वरिष्ठ उपाध्यक्ष वा महासचिवलाई आफूले सबैभन्दा बढी मन पराउने टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीलाई तपाईँले बढी मन पराएको वरिष्ठ उपाध्यक्ष र महासचिव को हो भने प्रश्न गरिएको थियो। त्यसको जवाफमा उहाँले सर्वसम्मति वा सबैभन्दा बढी मत लिएर निर्वाचित हुने व्यक्ति नै आफूले सबैभन्दा बढी मन पराउने टिप्पणी गर्नुभयो। ओलीले पार्टीका नेताहरूको व्यवस्थापनमा आफूले ध्यान नदिने स्पष्ट पार्नुभयो। देश र जनताको व्यवस्थापनमा आफूहरूको ध्यान जाने अध्यक्ष ओलीको भनाइ थियो। राहुलजीले मलाई चुनौती दिनुभएको छैन, तपाईँहरूले उहाँका शब्दहरूमा ध्यान दिनुहोस्। म प्रति उहाँले आदर सम्मान माया स्नेह देखाउनु भएको छ, अलिक बढी खट्नुहुन्छ, थकाइ लाग्यो कि आराम गर्ने हो कि, त्यसो भए म उठ्छु भन्नुभएको छ, होइन? मैले पनि सुने त उहाँले कुनै चुनौती भन्नुभएको छैन, उहाँले सुझाव दिनुभएको छ। उहाँको स्नेहपूर्ण सुझावबाट म प्रभावित छु, राम्रो हो। यो सुझाव एक खालका निकै मान्छेहरूले मन पराउने खालको पनि सुझाव हो। यो सुझाव चाहिँ मैले अध्यक्ष नउठेर विश्राम लिए हुन्थ्यो भन्ने अरू पनि पार्टी बाहिरका पनि केही मान्छेहरूको त्यो सुझाव छ, त्यो यसो देखिन्छ। तर राहुलजीको त्यो होइन, उहाँले चाहिँ म प्रति अत्यन्तै स्नेहभाव देखाउनु भएको छ। अध्यक्ष ओलीले सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने पनि बताउनुभयो। सर्वोच्च अदालतका न्यायाधीशहरूमाथि ठुलो प्रश्न उठेको उल्लेख गर्दै आफूले सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने अवस्था देखेको उहाँको तर्क थियो। अध्यक्ष ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराप्रति सङ्केत गर्दै कुनै अमुक व्यक्तिले राजीनामा गर्दैमा न्यायिक क्षेत्रको प्रदूषण हट्ला भने सम्पादक सामु प्रश्न गर्नुभयो। उहाँले अदालतभित्र सेटिङमा सहमत भएर फैसला गरिएको देखिएको प्रमादेशको आधारमा आफूलाई हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। सर्वोच्च अदालतभित्र जे भइरहेको छ त्यो बहुत दुःख छ, र यो टाउको दुखेको औषधि नाइटामा लाई जस्तो गरेर यसको उपचार हुनेवाला छैन। अमुक व्यक्ति फलानु हटिदिएपछि यो सिलसिला, उहाँहरूले त म त सबैले राजीनामा गर्नुपर्ने खालको स्थिति देख्छु। उहाँहरूप्रति यत्रो प्रश्न उठिसकेपछि, यत्रो सेटिङमा सहमत भएर फैसलाहरू गरेको देखिसकेपछि उहाँहरूले त राजीनामा गर्नुपर्ने जस्तो लाग्छ है। अनि फलानाले राजीनामा गर्दा हुन्छ भन्ने जस्तो कुराले यसको न्यायिक क्षेत्रको प्रदूषण यति एउटा कुराले हट्ला? अध्यक्ष ओलीले आफूहरूले निष्पक्ष न्यायालय छ भन्ने विश्वास सबैले गरून् भन्ने चाहेको पनि जिकिर गर्नुभयो। उहाँले महाधिवेशनमा सार्वजनिक सवारी साधन सीमित भएकाले सोही अनुसार जनसहभागिता हुने पनि बताउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।